नमस्कार, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म डाइनामिक ERP वेबको फुल डेमोन्स्ट्रेसन लिएर आएको छु। हाम्रो एकाडेमिक ERP सफ्टवेयर डेस्कटप, एन्ड्रोइड एप्लिकेसन, iOS एप्लिकेसन र वेबमा पनि एभाइलेबल छ। हामीले विगतका 8 वर्षदेखि यस एकाडेमिक ERPमा योगदान गर्दै आएका छौँ र 500 भन्दा बढी स्कुलहरूले यसलाई मन पराएर उपयोग पनि गर्दै हुनुहुन्छ र अझै पनि यसलाई हामी समय सान्दर्भिक बनाउँदै अपडेट गर्दै गइरहेका छौँ। यो सफ्टवेयरभित्र स्कुललाई चाहिने सबै कुरा, मुख्य गरी एडमिसन, फी बिलिङ, एकाउन्टिङ, इक्जाम एन्ड मार्किङ, एटेन्डेन्स एन्ड होमवर्क र हरेक क्षेत्रमा 100 भन्दा पनि बढी रिपोर्टिङ हामीले समेटेका छौँ। ल सुरु गरौँ आजको डेमोन्स्ट्रेसन। यो हाम्रो एडमिनको लगइन पेज रहेको छ। यसमा हामीले आइडी र पासवर्ड राखेर लगइन गरेका छौँ र यसपछि खुलेको छ हाम्रो ड्यासबोर्ड। देख्न सक्नुहुन्छ सबै कुरा, सबै डिटेलहरू ड्यासबोर्डमा स्टोर भएको छ र क्विक एसेस यहाँ हाम्रो मोड्युलहरू छ सबै। यो भित्र हामीले फिचरहरू समेटेका छौँ। यसमा स्टुडेन्टको नाम हालेर हामीले सबै हेर्न सक्छौँ डिटेलहरू र फ्रन्ट डेस्कमा छ हाम्रो भिजिटर, पोस्टल रिसिप्ट, पोस्टल डिस्प्याच, कल लग र एकाडेमिक सेक्सनमा हाम्रो देख्न सक्नुहुन्छ क्रिएसनमा क्लास क्रिएसन, सेक्सन, ब्याच, एथनिसिटी, हाउस ड्रेस, स्टुडेन्ट टाइप, इभेन्ट, वर्क स्टेसन, यो सबै कुराहरू हामीले समेटेका छौँ र ट्रान्जेक्सनमा देख्न सक्नुहुन्छ एडमिसन, स्टुडेन्ट एडमिसनको लागि र हेर्नुहोस् यो फर्म डिस्प्ले हुन्छ, यो हामीले फिलअप गरेर सबमिट गर्न सक्छौँ। रन टाइम एडमिसन, त्यस्तै गरी स्टुडेन्ट अपडेट गर्नको लागि, स्टुडेन्ट लेफ्ट मिली भयो भने एड गर्नको लागि र इम्प्लोइको लागि इम्प्लोइ फर्म भयो इम्प्लोइ एड गर्नको लागि, इम्प्लोइ लेफ्ट, क्लास सेड्युल डिटेल्स, क्लास सेड्युल टिचर वाइज राख्नको लागि, अनलाइन क्लास सेड्युल, लेसन प्लान एड गर्नको लागि, टिसी, सिसी र स्टुडेन्ट रिमार्क्स, इम्प्लोइ रिमार्क्स एड गर्नको लागि र रिपोर्टिङमा जाउँ। अब रिपोर्टिङमा हामीले सजिलै धेरै कुराको रिपोर्ट हाम्रो बनेर आइदिन्छ, त्यसकारणले धेरै सजिलो हुन्छ। जस्तै कि यसरी देख्न सक्नुहुन्छ क्लास 8 को स्टुडेन्टको लिस्टहरू, त्यस्तै गरी स्टुडेन्ट लिस्ट, लेफ्ट स्टुडेन्ट लिस्ट, स्टुडेन्ट समरी लिस्ट तपाईँलाई रिपोर्टमा देखाइदिने छु। गेट क्लास सेक्सन 1 हेरौँ। यस्तै तपाईँले स्टुडेन्ट टाइपहरू सिलेक्ट गरेर यसरी हेर्न सक्नुहुन्छ स्टुडेन्टको लिस्टहरू र युजर डिफाइन्ड आइडी कार्ड, स्टुडेन्ट आइडी कार्ड देख्न सक्नुहुन्छ। जस्तो कि हामीले क्लास सिलेक्ट गरौँ, इस्यु डेट, प्याराग्राफ 2 सपोज क्लिक गरौँ। त्यसपछि हाम्रो यहाँ आइडी कार्ड पनि छ। सो त्यस्तै गरी अब हामी आइडी कार्ड पछि कम्प्लेन लिस्टहरू हेर्न सक्छौँ, इम्प्लोइ समरी लिस्ट हेर्न सक्छौँ, स्टुडेन्ट समरी, त्यसै गरी क्लास सेड्युल हेर्न सक्छौँ, अल क्लास सेड्युल पनि हेर्न सक्छौँ र क्लास सेड्युलमा क्लास सिलेक्ट गरौँ एन्ड रिपोर्ट त्यसरी देख्न सक्छौँ हामीले र त्यस्तै गरी इम्प्लोइ आइडी कार्ड, युजर डिफाइन्ड इम्प्लोइ आइडी कार्ड, स्टुडेन्ट रिमार्क्स लिस्टहरू, अनि टिसिसिसी लिस्ट र बर्थडे र एनालाइसिस फिल्डमा हामीले देख्न सक्छौँ क्लास वाइज, क्लास एन्ड जेन्डर वाइज। हेरौँ त यसरी देख्न सक्नुहुन्छ। ओके, क्लास एन्ड जेन्डर वाइज पनि देख्न सक्नुहुन्छ म्याट्रिक्समा, नर्मल चार्टमा लोड हुँदैछ। हाउस वाइज, हाउस एन्ड जेन्डर वाइज, एथनिसिटी वाइज धेरै टाइपले हामी हेर्न सक्छौँ, धेरै किसिमको रिपोर्टहरू हेर्न सक्छौँ। सो
देख्न सक्नुहुन्छ र सेटअप पार्ट भयो यो। यसमा होमवर्कमा देख्न सक्नुहुन्छ होमवर्क हामीले क्रिएट गर्नको लागि दिनको लागि स्टुडेन्टलाई एसाइन गर्नको लागि यहाँबाट फिलअप गर्न सक्छौँ र रिपोर्टमा हामीले स्टुडेन्टले सबमिट गरेको रिपोर्ट होमवर्कको हेर्न सक्छौँ। जस्तै कि यहाँबाट हेरौँ यसरी लिस्ट देख्न सक्नुहुन्छ र त्यसपछि हामी एक्जाममा जाउँ। क्रिएसनमा देख्न सक्नुहुन्छ रेस्पेक्टिभ फिल्डहरू, सब्जेक्ट, एक्जाम टाइप, ग्रेड, डिभिजन। ट्रान्जेक्सनमा सब्जेक्ट म्यापिङ क्लास वाइज, यस्तै गरी सब्जेक्ट म्यापिङ स्टुडेन्ट वाइज, एक्जाम सेड्युल, मार्क्स सेटअपहरू, एटेन्डेन्सहरू, सिम्बल नम्बर सबै किसिमको देख्न सक्नुहुन्छ। जस्तै म यो देखाइदिन्छु। क्लास 8मा यसरी तपाईँले सब्जेक्टहरू सिलेक्ट गर्न सक्नुहुन्छ। मार्क इन्ट्री गर्नको लागि तपाईँले स्टुडेन्ट वाइज गर्न सक्नुहुन्छ, सब्जेक्ट वाइज, क्लास टेस्ट, एक्जाम एटेन्डेन्स, मार्कसिट इस्यु यसरी राखिएको छ। र रिपोर्टिङमा देख्न सक्नुहुन्छ स्टुडेन्ट लिस्ट फर एक्जामको लागि स्टुडेन्ट लिस्टहरू, मार्क्स सबमिट छ कि छैन। सपोज हामीले एक्जाम फर्स्ट टर्मको लागि हेर्नुहोस् रेड कलरको भने सबमिट भएको छैन, मार्क्सहरू यसमा ब्लूमा चाहिँ भएको छ। सो एडमिट कार्ड टेबुलेसन, अब एडमिट कार्डको लागि यो भयो। टेबुलेसनमा हामीले रिजल्ट देख्न सक्छौँ। जस्तो कि क्लासले गरौँ, एक्जाम टाइपमा फर्स्ट टर्म रिपोर्ट अब कस्तो हेर्ने त। सो लोड हुँदैछ। यसरी हेर्नुहोस् हरेक सब्जेक्टको सबै स्टुडेन्टको फुल डिटेल आएको छ, टेबुलेसनमा भयो। र मार्कसिट हामीले जेनेरेट गर्न सक्छौँ। त्यस्तै गरी मार्कसिट डाइरेक्टली जेनेरेट गरेर हेर्न सक्छौँ। सो एग्रिगेट मार्कसिट अनि प्यारेन्ट एग्रिगेट मार्कसिट पनि रहेको छ चाहिएको खण्डमा। र एक्जाम एनालाइसिसमा हेर्न सक्नुहुन्छ एक्जामको फुल एनालाइसिस, क्लास वाइज रिजल्ट समरी, एक्जाम वाइज रिजल्ट समरी, त्यस्तै लिएर तपाईँले धेरै किसिमको एनालाइसिस रिपोर्टहरू देख्न सक्नुहुन्छ। यहाँबाट लोड भएको छ मार्कसिट। सो अब हेरौँ क्लास वाइज रिजल्ट समरी एन्ड क्लास वाइज रिजल्ट एनालाइसिस। क्लास वाइज रिजल्ट समरीमा क्लास सिलेक्ट गरौँ। एक्जाम इस्यु डेट, यसरी हेर्न सक्नुहुन्छ क्लास वाइज रिजल्ट समरी। अब एनालाइसिसमा हेर्न सक्नुहुन्छ क्लास वाइज रिजल्ट एनालाइसिसमा डिभिजन वाइज चार्ट हेर्नुहुन्छ कि डिभिजन वाइज रिजल्ट डिटेल हेर्नुहुन्छ। फरक किसिमको हामीसँग छन् रिपोर्टिङहरू यसरी। त्यस्तै गरी हामीसँग अरू धेरै किसिमको एनालाइसिसहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ एक्जाम वाइज टप स्टुडेन्ट लिस्ट, सब्जेक्ट वाइज रिजल्ट एनालाइसिस, सब्जेक्ट वाइज एनालाइसिस अफ क्लास टेस्ट समरी। र त्यस्तै एग्रिगेट एक्जामको चाहिएको खण्डमा एग्रिगेट एक्जाम एनालाइसिस पनि छ। त्योभित्र पनि हामीले धेरै एनालाइसिस रिपोर्टहरू राखेका छौँ। र अब एफसिएमएसमा चाहिँ तपाईँले यहाँबाट नोटिस, न्युजहरू, ग्यालेरीहरू यहाँबाट तपाईँले अपडेट गर्न सक्नुहुन्छ एप्लिकेसनको लागि, मोबाइल एप्लिकेसनको लागि। र क्यास मार्क्स इन्ट्री र त्यसको रिपोर्टिङको लागि यहाँ छ टिचर वाइज समरी, स्टुडेन्ट वाइज समरी। र फीमा जाउँ, फी क्रिएसनमा हेर्न सक्नुहुन्छ र ट्रान्जेक्सनमा हेर्न सक्नुहुन्छ
बिल जेनेरेट, फी डेबिट क्लास वाइज, फी डेबिट फी आइटम वाइज, फी डेबिट डिस्प्ले वाइज, स्टुडेन्ट बिलिङ, फी रिसिप्ट सबै राखेका छौँ। र रिपोर्टिङमा हेर्न सक्नुहुन्छ फी समरी हेर्न सक्नुहुन्छ, बिल प्रिन्ट, फी रिसिप्ट कलेक्सन, स्टुडेन्ट बिलिङ लिस्ट, मेम्बर स्लिप, धेरै किसिमका रिपोर्टहरू छन्। हुन्छ स्टुडेन्ट लेजर यसरी तपाईँले हेर्न सक्नुहुन्छ। स्टुडेन्ट लेजर फी समरीको लागि हामीले यसरी हेर्न सक्छौँ। र यो रिपोर्ट यसरी हेर्न सक्छौँ फी समरी। र अरू रिपोर्टमा हेर्न सक्नुहुन्छ इन्कम रजिस्टर, यसमा इन्कम स्टेटमेन्ट, इन्कम समरी सबै राखिएको छ। यसमा इन्कम स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, फ्रम डेट, यो राखौँ, क्लास वाइज यसरी हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ इन्कम स्टेटमेन्टहरू। अनि यसमा इन्कम स्टेटमेन्ट डिटेल, फी आइटम वाइज समरी, अल क्लास, फी आइटम वाइज लेजर सबै हेर्न सक्नुहुन्छ। र एडिसनल रिपोर्टमा हामीले राखेका छौँ डिस्काउन्ट टाइप वाइज स्टुडेन्ट लिस्ट, जस्तो कि तपाईँलाई म दिन्छु यसरी डिस्काउन्ट टाइप वाइज विथ अल डिटेल, डिस्काउन्ट टाइप यहाँ रहेको छ। ओके, यसै गरी स्टुडेन्ट ग्रुप भाउचर सबै हामीले एडिसनल रिपोर्टमा राखेका छौँ। सेटअपको लागि भयो यिनीहरू। र ट्रान्सपोर्टमा हामीले ट्रान्सपोर्ट म्यापिङ गरेर अनि उसको ट्रान्सपोर्टको रिपोर्टहरू छ। एन्ड होस्टेलमा पनि सेम ट्रान्जेक्सन होस्टेल म्यापिङ गरेर अनि यसको रिपोर्टहरू। लाइब्रेरीमा देख्न सक्छौँ ट्रान्जेक्सनमा हामीले लाइब्रेरीदेखि लिएर बुक एड गर्ने, इस्यु गर्ने, रिसिभ गर्ने सबै लिएर रिपोर्टिङमा फी समरी पनि राखेका छौँ। एसएमएसमा हामीले अब एसएमएस कम्पोज गर्ने, सेन्ड आइटमहरू राख्ने, इन्क्वायरीहरू एड गरेर अनि रिपोर्टिङमा चाहिँ हामीले स्टुडेन्टको समरी लिस्ट राखेका छौँ। एकाउन्टमा जानुभयो भने क्रिएसनमा देख्न सक्नुहुन्छ लेजर ग्रुप, लेजर, कस्ट क्याटेगोरी, कस्ट सेन्टर, कस्ट क्लास एरिया। र ट्रान्जेक्सनमा रिसिप्टहरू, पेमेन्टहरू बनाउन, जनरलहरू क्रिएट गर्न, कन्ट्राहरू, त्यसको लागि हामीले ट्रान्जेक्सनमा राखेका छौँ। र रिपोर्टिङमा हामीले लेजर लिस्ट देख्न सक्छौँ हेर्नुहोस्। र यसरी हेर्न सक्छौँ। र डे बुकमा हामीले यहाँ डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। सपोज गरौँ, भाउचरको टाइप हामीसँग धेरै छ, राखेको डिटेल अनुसार हाम्रो डे बुक देखिएको छ। र यसभित्र पनि अझै रिपोर्टिङमा हेर्न सक्नुहुन्छ एनुअल रिपोर्ट छ, त्योभित्र पनि ट्रायल ब्यालेन्स लेजर वाइज, ट्रायल ब्यालेन्स ग्रुप वाइज हेर्न सक्नुहुन्छ, ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ, प्रफिट एन्ड लस हेर्न सक्नुहुन्छ। सो ट्रायल ब्यालेन्स लेजर वाइजमा डेट सिलेक्ट गर्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ। र ब्यालेन्स सिटमा पनि डेट सिलेक्ट गरेर यसरी हेर्न सक्नुहुन्छ। र प्रफिट एन्ड लस पनि भयो। एकाउन्ट बुकभित्र हामीले क्यास एन्ड ब्याक बुक, क्यास एन्ड ब्याक बुक, लेजर भाउचर सबै राखेका छौँ। लेजर मन्थली, लेजर डेली, जस्तै लेजर मन्थली हेरौँ। एडमिसन फीको लागि लोड भइसकेको छ, यसरी हेर्न सक्नुहुन्छ हाम्रो लेजर मन्थली। सो त्यस्तै गरी लेजर डेली पनि भयो। अनि अडिट रिपोर्टभित्र देख्न सक्नुहुन्छ दिस काइन्ड अफ रिपोर्ट्स, पर्चेज एन्ड सेल रजिस्टर, मन्थली, डेली, पर्चेज सेल्स रजिस्टर हेर्न सक्नुहुन्छ। सो आजको डेटमा त छैनन्, यसरी हेर्न सक्नुहुन्छ। सो अब इन्भेन्ट्रीमा तपाईँले अब अडिट सेक्सन र गेट स्टक भयो। र रिपोर्टिङमा सेल्स लिस्टहरू हेर्न सक्नुहुन्छ।
अनि एटेन्डेन्समा जाउँ। एटेन्डेन्समा अब तपाईँले क्रिएसनमा क्लास सिफ्टहरू म्यापिङ गर्न सक्नुहुन्छ अनि डिभाइसहरू क्रिएट गर्न सक्नुहुन्छ र ट्रान्जेक्सनमा स्टुडेन्ट एटेन्डेन्सहरू हेर्न सक्नुहुन्छ र स्टुडेन्ट एटेन्डेन्स गर्न सक्नुहुन्छ। जस्तै कि क्लास यसरी तपाईँले प्रेजेन्ट एब्सेन्ट यसरी टिक गरेर सबमिट गर्न सक्नुहुन्छ। ओके, र त्यो भइसकेपछि अब बारकोडको लागि यो भयो स्टुडेन्ट एटेन्डेन्स विथ बारकोड अनि इम्प्लोइ एटेन्डेन्सको लागि यहाँ छ। एन्ड रिपोर्टिङमा हामीले अब स्टुडेन्ट एटेन्डेन्स लग हेर्न सक्छौँ, लास्ट एटेन्डेन्स लग हेर्न सक्छौँ, स्टुडेन्टको डेली एटेन्डेन्स हेर्न सक्छौँ, स्टुडेन्ट एटेन्डेन्सको समरी, पेन्डिङ एटेन्डेन्सहरू छ कि नै, स्टुडेन्ट वाइज एटेन्डेन्स हेर्न सक्छौँ, इम्प्लोइ डेली एटेन्डेन्स, इम्प्लोइ वाइज एटेन्डेन्स पनि हेर्न सक्छौँ। र यसमध्ये स्टुडेन्ट एटेन्डेन्स समरी हेर्नुहोस्, यसरी डेट पिक गरेर हामीले हेर्न सक्छौँ सबै स्टुडेन्टको डिटेल र प्लस प्रेजेन्ट एब्सेन्ट लेट लिभ के छ भनेर यसरी हेर्न सक्छौँ। सबै टाइपको रिपोर्टहरू हेर्ने भएकोले एकदमै सजिलो भएको छ र यो सेटअप हो। यसमा चाहिँ हामीले मेनली सेक्युरिटीको फङ्सनहरू जस्तै कि सिस्टम एक्सेस लग भयो अनि रिपोर्ट टेम्प्लेटहरू राखेका छौँ, एड गर्न पनि मिल्छ, कम्पनी डिटेल, कन्फिगुरेसन अनि युजर ग्रुपहरूलाई कुन युजर ग्रुपलाई के फङ्सन एलो गर्ने अथवा इनेबल डिसेबल गर्ने अनि युजरहरूको लागि इनेबल डिसेबल फिचरहरू अनि युजर सेक्युरिटी कन्सोल पनि राखेका छौँ। युजर ग्रुप सेक्युरिटी कन्सोलदेखि लिएर ब्याकअप डाटा अनि क्वेरी बिल्डर जुम सेटअप पनि राखेका छौँ। र यो डेमोन्स्ट्रेसनको भिडियो यतिमै सकिएको छ र हरेक मोड्युलको फर्दर डिस्क्रिप्सन लिएर हामी आउनेछौँ। त्यतिन्जेल हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र केही नबुझेको कुराहरू भए कमेन्ट गर्नुहोला। धन्यवाद।